गर्नुपर्छ। यदि गरेन भने आत्मघाती बम पड्काएर यिनलाई सिध्याउँछौँ। निम्सै नेपाली चेलीहरूलाई, नेपाली आमा दिदी बहिनीहरूलाई यिनले दिमदारी बलत्कृत गर्छन्। राष्ट्रलाई अहित चाहने व्यक्तिहरूलाई खबरदार गर्ने राजनीति के हो भन्ने कुरो त जनताले बुझिसके। पार्टी नै खोलेर हामी राजनीति नै गर्नुपर्छ, हामी अगाडि आउनुपर्छ भन्ने त्यस्तो धारणाका जनजन बनाएको छैनौँ। नेपालमा आइएनजिओ दलालहरू छन्। दलालहरूले गरेका हुन् कि थुप्रै राष्ट्रवादी संस्थाहरू भने विदेशका एजेन्डा बोक्ने दलालहरूले गरेका कारणले गर्दाखेरि कोही कसैबाट एक रुपियाँ पैसा उठाएर मागेर ल्याएर कोही पनि चलाएको रेकर्ड छैन। टुक्रा टुक्रा बनाएर दलालहरूले चाहिँ पैसा कमाउने एउटा भाँडो कमाइ खाने भाँडो गरेका छन्। खबरदार दलालहरू, यहीबाट म भन्छु, हामी मलाई कसैले अहिले आत्महत्या बम दिन्छ भने, मलाई फिट गरिदिन्छ भने, यदि एमसिसी पास गर्यो भने म मेरो बलिदान दिन तयार छु। निरकुशला संस्थाले चाहिँ काम गरेन, होइन यसले दमन मात्रै गर्यो, होइन यसले चाहिँ कुदमै भ्रष्टाचार गर्यो, उसका आसेपासेहरूलाई मात्र, दरबारीहरूलाई मात्रै चाहिँ के गर्यो। गणतन्त्रले के गरिदियो भने ठ्याक्क राज संस्थाको भन्दा अझै बढी के गरिदियो भने भ्रष्टाचारमा निवृत्त भयो। जनमतले अहिले जनमत गरौँ न त ल। नमस्कार, यहाँहरु सबैलाई हार्दिक स्वागत छ दर्पण दैनिकमा। हामी विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग फरक फरक विषयमा चर्चा परिचर्चा कुराकानी गर्ने गर्दछौँ। आज हामीसँग राष्ट्र निर्माण शक्तिका अध्यक्ष सुरेश गिरी हुनुहुन्छ। उहाँ समसामयिक विषयमा आफ्नो विचारहरू राख्दै आउनुभएको छ। विगत लामो समयदेखि राष्ट्रवादी आन्दोलन भनेर उहाँ होमिनु भएको छ र उहाँले फरक फरक विषयमा, जस्तै एमसिसीको विषयमा, नेपालको नक्साको विषयमा, सिमानाको विषयमा लगायत भ्रष्टाचारको विषयमा आफ्ना विचारहरू मुखरित गर्दै आउनुभएको छ। यहाँलाई चाहिँ दर्पण दैनिकमा हार्दिक स्वागत छ। धन्यवाद। के छ राष्ट्र निर्माण शक्ति चाहिँ के गर्दैछ पछिल्लो समय? अब राष्ट्र निर्माण शक्तिले तपाईँको अहिले देशमा भएका यो जटिल परिस्थितिहरूलाई एउटा कसरी सामना गर्नतिर राज्यलाई एउटा चाहिँ तपाईँको सुझाव दिने तरिकाले, ढङ्गतिरले एउटा आन्दोलन तरिकाले काम अगाडि बढाउँदैछ। यो राष्ट्र निर्माण शक्ति भने चाहिँ पार्टी हो कि अथवा कुनै पार्टीद्वारा सञ्चालित सङ्गठन हो कि भातृ संस्था हो कि या एनजिओ आइएनजिओ भन्नु यस्तो संस्था हो कि के हो, स्पष्ट गर्नु। सबैभन्दा पहिला सम्पूर्णलाई बुझ्न के जरुरी छ भने राष्ट्र निर्माण शक्ति भनेको स्वतन्त्र युवाहरू, नेपाली नागरिकहरू स्वतन्त्र कुनै पनि पार्टीभन्दा माथि उठेर नेपालको झन्डा, चन्द्र सूर्य अङ्कित झन्डालाई माथि शिरमा राखेर स्वतन्त्र युवाहरूले राष्ट्र, राष्ट्रियता, स्वाधीनताका पक्षमा काम गर्ने, सामूहिक तरिकाले एउटा विपन्न परेका व्यक्तिहरूलाई उद्धार गर्ने, राष्ट्रलाई अहित चाहने व्यक्तिहरूलाई खबरदार गर्ने। मित्र राष्ट्र वा दूत राष्ट्रहरू कुनैले पनि देशका विषयमा खराबीहरू, नचाहिँदा अपवादहरू तरिकाले हमला गर्छ भने त्यस्ताको लागि खबरदार गरेर त्यसका प्रतिकार गरेर त्यसको रक्षार्थ गर्ने। यी तरिकाले चाहिँ स्वतन्त्र युवाहरूको संयुक्त तरिकाले भन्दा स्वतन्त्र युवाहरूको एउटा के हो भने सङ्गठन हो। यसको सुरुवात कहिलेदेखि? यसको सुरुवात त 2072 सालदेखि जुन भूकम्प गयो त्यसको लगत्तै त्यही बेला चाहिँ हामीले केही गर्नुपर्छ हामी युवाहरूले मिलेर भनेर हामीले त्यहाँबाट चाहिँ के गर्यो भने त्यही बेला गठन गरेर एउटा संयुक्त तरिकाले गठन गरेर हामीले चाहिँ उद्धार कार्यक्रम त्यहाँबाट सुरुवात गर्यो। त्यहाँदेखि निरन्तर चाहिँ हामीले काम गर्दै आएका छौँ। भविष्यको परिकल्पना के? कुनै एउटा पार्टी बनाउने अथवा राजनीतिक दल गर्ने हो कि अथवा के हो भविष्यको परिकल्पना, के सोच्नु? अब नेपाली जनताले पार्टी राजनीतिलाई त नेपाली जनताले के हो भने हेरिसके। हेर्नुहोस् राजनीति के हो भन्ने कुरो त जनताले बुझिसके। त्यो राजनीतिभन्दा जबसम्म हामी माथि उठेर काम गर्न सकिँदैन तबसम्म यहाँ केही पनि हुनेवाला छैन। र हामीले चाहिँ के हो भने त्यो पार्टीतिर जाने नजाने भन्ने कुरो छैन। जुन हामी व्यक्तिले कुन चाहिँ पार्टीको कुनै व्यक्तिले राम्रा काम गर्छन् उनलाई समर्थन गर्छौँ। राष्ट्रप्रेमीका लागि चाहिँ तिनीहरूलाई जुनसुकै पार्टीको हुन् तिनलाई हामी समर्थन गर्छौँ। तर पार्टी नै खोलेर हामी राजनीति नै गर्नुपर्छ, हामी अगाडि आउनुपर्छ भन्ने त्यस्तो धारणाका जडसन बनाएका छैनौँ। हामी स्वतन्त्र तरिकाले के हो भने खबरदारी मात्रै, राष्ट्रका लागि हित हुनेलाई सम्मान गर्ने, राम्रा काम गर्नेलाई सम्मान गर्ने र नराम्रा काम र तपाईँका कुनै पनि विदेशीहरूका एजेन्ट बोकेर चाहिँ नेपालीका म नेता हो भनेर चाहिँ कोही अगाडि बढ्छ भने त्यसलाई के हो भने खबरदार गरेर त्यसलाई चाहिँ कारवाही गर्ने। यस्ता विभिन्न सङ्गठनहरू थुप्रै छन् होइन। अब विभिन्न व्यक्तिहरूबाट परिचालित, कोही बाहिरबाट, कोही भित्रबाट, कोही पार्टीबाट, कोही कुनै एउटा व्यक्तिगत स्वार्थको लागि परिचालित हुनेहरू थुप्रो छन्, जसले गर्दा ती सीमित युवाहरूको रोजीरोटी पनि चलिरहेको होला। त्यस्ता कतिपय सङ्गठनहरू छन् यसरी चलाइराखेको अवस्था पनि देख्न सकिन्छ। यो एउटा विकृतिको रूपमा पनि हो व्यापक। जतिवटा व्यक्तिपिक्ष एउटा सङ्गठन खोल्ने अथवा एउटा विचारमा सहमत नहुने, आपसमा भिड्ने, लड्ने युवाहरू तर उत्पादनमूलक काममा लाग्नुभन्दा युवाहरू यसरी सङ्गठनहरू निर्माण गर्दै हिँड्ने, नारा जुलुसमा मात्रै हिँड्ने एउटा शैली पनि अलिकति बताने पनि दिदैन हैन। अब एक हिसाबले आर्थिक हिसाबले लाग्नै पर्छ। तपाईहरु चाहिँ परिचालित हो कि स्वचालित? अब तपाईले पहिला कुरा त म मान्छेलाई तपाईले अहिले सम्म धेरै चोटी हेर्नु भा, तपाईहरु जतिको एउटा मिडियामा कर्मीले एउटा सञ्चालन गरेर बसिसक्नु भएका व्यक्तिहरुले हामी के जस्तो लाग्छ तपाईलाई? पहिला कुरा नेपाली जनताहरुले के हो नि त्यतिकै छलङ्ग छायाको हामीले आफ्नो छाया र जुनले छाया देखाउँछ छलङ्ग देखिन्छ। तपाईले भने जस्ता छन् नेपालमा आइएनजिओ दलालहरू छन्, दलालहरूले गरेका हुन् ती, र तपाईका संस्थाहरू पनि थुप्रै राष्ट्रवादी संस्थाहरू भने विदेशीका एजेन्डा बोक्ने दलालहरूले गरेका कारणले गर्दाखेरि यहाँ भरियाहरूले गर्दाखेरि के हो नि हामी जस्ता स्वतन्त्र युवाहरू पनि के हो नि हो कि त भने कोही संख्याका घेरा त होइनन् भने नेपाल जनताले सँग गर्ने ठाउँ यो हो। त्यस कारणले गर्दा म के भन्छु भने यहाँ राष्ट्र निर्माण शक्तिले कोही कसैबाट एक रुपियाँ पैसा उठाएर मागेर ल्याएर कोही पनि चलाएको रेकर्ड छैन र हामी ल्याउने वाला छैनौँ। हामी जो जति सदस्य छौँ त्यहीँबाट चाहिँ हामी उठाउँछौँ र हामीले गर्नुपर्ने सहयोग त्यहीँबाट नै गरेका हुन्छौँ। हामीले अरूसँग हात थापेर गरेका छैनौँ र यस्ता विदेशी दलालहरूले चाहिँ सामाजिक संस्थाहरू थुप्रैले खोलेछन्, तर यिनलाई यहीँबाट नै म के खबरदारी गर्न चाहन्छु भने टुक्रा बनाएर दलालहरूले चाहिँ पैसा कमाउने एउटा भाँडो गरेका छन्, राष्ट्रवादीका नाउँमा चाहिँ बेचेर खान्। खबरदार दलालहरू यहीँबाट नै म भन्छु, राष्ट्रवादीका नाउँमा, राष्ट्रियताका नाउँमा, धर्मका नाउँमा कसैले चाहिँ यसरी बेचेर खान्छ भने ती दलालहरूलाई यहाँबाट नि के भन्छ भने 3 करोड नेपाली जनता युवाहरूले अब राष्ट्रवादी युवाहरूले जागेर यिनका चाहिँ भण्डाफोर गरेर यिनलाई चाहिँ देश निकाला गर्नुपर्छ। पक्कै पनि तपाईँले जुन देश निकाला गर्ने कुरा गर्नुहुन्छ, तर वास्तवमा यही यस्तै शैली मौलाइरहेको छ नेपालमा। यो राजनीतिक अस्थिरताको परिणाम पनि हो। तर तपाईँले जुन स्वतन्त्र हो, हामी आफै स्वचालित छौँ भन्नुभयो, कति युवाहरूको साथ छ? अब हाम्रो कति भन्दा नि हाम्रो 20-22 वटा जिल्लामा चाहिँ सशस्त्र सङ्गठन छ होइन, हाम्रो 23 जनाको केन्द्र कमिटी हो होइन, जिल्लामा हाम्रो 25-25 जनाको जिल्ला कमिटीहरू बनायौँ। र अब यति उति भन्ने राष्ट्रवादीहरू सबै एक हुने हो, एक ठाउँमा छौँ, हामी एक किता छौँ। पछिल्लो समय भनौँ यो लोकतन्त्र आइसकेपछि जसले देशको भूमिको अलिकति राष्ट्रवादी कुराहरू म राष्ट्रवादी भन्छ, हुन त राष्ट्रवाद भनेर व्यापक खोपको राष्ट्रवादको कुराहरू पनि व्यापक छ एकदम, तर यो राष्ट्रवादीहरूलाई चाहिँ अब जो सरकार विरुद्ध लाग्छ, यो गणतान्त्रिक मुलुकमा गणतान्त्रिक सरकारहरू जुन हुन्छ नि जनताद्वारा निर्वाचित सरकार विरुद्ध लाग्छ, उसलाई चाहिँ अहिले चाहिँ छोटकरीमा भन्नुपर्दा राजावादीको ट्याग लाग्छ। तपाईँ राजावादी त होइन? यस्तो राजावादी म हो होइन भन्दा नि गणतन्त्रवादी राजावादी भन्दा पनि राष्ट्रप्रति हित हुने जो कोही होस् या राजा होस्, गणतन्त्रले काम गरेर गणतन्त्र जान सक्छ। हो हिजो राजा किन फालिया हो भने म कुनै पनि वादी होइन, म राष्ट्रवादी हो। म या त न गणतन्त्रवादी हो या न राष्ट्रवादी हो, के अरे राजावादी, म राष्ट्रवादी हो। गणतन्त्रको कारणले गर्दाखेरि नेपालमा कहीँ न कहीँ तपाईँको नेपाली जनताले जो राज संस्था फालेका कारण 2-3 म तपाईँलाई उदाहरण दिन्छु। निरङ्कुश राज संस्थाले चाहिँ काम गरेन होइन, यसले दमन मात्रै गर्यो होइन, यसले चाहिँ उदमै भ्रष्टाचार गर्यो, उसका आसेपासेहरूलाई मात्र दरबारीहरूलाई मात्रै चाहिँ के गर्यो पालन पोषण गरेर जनताहरू देशभरि छरिएका जनताहरू पानी पनि खान नपाइकन पिक मर्ने अवस्था, सिटामोल नपाउने अवस्था भए विकास भएन। अब हामी चाहिँ विकास ल्याउँछौँ, यो राजतन्त्र फाल्नुपर्छ, यो अन्त्य गर्नुपर्छ भनेर 10 वर्ष जनयुद्ध भयो, थुप्रै मान्छेहरूको बलिदान भयो होइन, नेपाली जनताको ठुलो बलिदानबाट ल्याएको गणतन्त्र हो। गणतन्त्रले के गरिदियो भने ठ्याक्क राज संस्थाको भन्दा अझै बढी के गरिदियो भने यहाँ भ्रष्टाचारमा लुबित्त भयो सुन्नुहोस् है। त्यस कारणले गर्दा अहिले जनताले के भन्न थालिसक्यो भने फेरि होइन, हिजो 601 राजा पाल्नुभन्दा हिजो एउटा राजा थियो, बरु त्यो पो ठिक हो भने अहिले चारैतिर माहौल चाहिँ कता राज संस्थाप्रति चाहिँ फर्केको चाहिँ यो सत्य हो। र मैले पनि मेरो नै व्यक्तिगत विचार चाहिँ के हो भने गणतन्त्रभन्दा राज संस्थाप्रति मेरो झुकाव चाहिँ हो। राष्ट्रले दुईवटा काम गर्दैनन् म झुकाप, त्यो पनि के गर्दैनन्, माटो र धर्म कहिले पनि बेच्दैन, त्यतिको लागि चाहिँ म राष्ट्रप्रति राज संस्थाप्रति झुकाप चाहिँ हो। तपाईँ झुकाप राख्नुहुन्छ, तर जनताले त आखिर कम्युनिस्टहरूलाई नै अथवा लोकतान्त्रिक मूल्य मान्यतालाई नै अनुमोदन गरेका छन् होइन? अनुमोदन कसरी गरे? अहिले तपाईँले सुन्नुभयो होइन? सुन्नु न निर्वाचनको कुरा होइन, जनमतको कुरा होइन, जनमतले अहिले जनमत गरौँ न त, ल गर्ने दुईटा चिजमा गरौँ, हेर्नुहोस् अहिले गरौँ होइन परिणाम त देखेँ त जनतालाई त कतिपय के हुन्छ भने ढुल्टो तपाईँको खुर्सानीको धुलो तपाईँको आँखा हालिदिन्छु, तपाईँले के हेर्नुहुन्छ? आँखा मितिर रहनुहुन्छ क्या तपाईँ यहाँ पुरै, अनि उतातिर पुरै सोमाटिसकेका हुन्छन् क्या। त्यस कारणले गर्दाखेरि यो देशमा अब आउने चाहिँ त्यही हो, राज संस्थै आउँछ, तपाईँको यही नेताले ल्याउँछ, ढुक्क हुनु यति कुरा चाहिँ फेरि क्लियर हुनुहोस्, तपाईँ हामी कोही जानु पर्दैन त्यहाँ, यही गणतन्त्रवादी नेताहरूले राज संस्था ल्याएर यिनीहरू बलत पहाड। अब राजा को होला? अब त ज्ञानेन्द्र शाह नै हो। ज्ञानेन्द्र फेरि राजा हुने एकदमै सम्भावना एकदमै हामीले देखेका चाहिँ त्यो यो त भन्ने कुरामा नि मात्रै होला। त्यो भन्ने र नभन्ने त्यो तपाईको परिणाममा तपाईको हेर्दै जानु न अहिलेको परिस्थितिहरु माहौल हेर्नुस्, यी राज्य देश र जनताका प्रति गरेका चाहिँ सरकारले गरेका कुराहरु हेर्नुस्, काम हेर्नुस्, त्यो हो नि। राजा ज्ञानेन्द्र प्रति यत्रो मोह तपाईको किन? मोह भन्दा नि देशमा हामीले जे सोचेर चाहिँ उमंग छाएर चाहिँ गणतन्त्र ल्याएको थियौं त्यसको कुनै पनि तरिकाले केही पनि त्यो जीरो लेभलमै भयो, त्यस कारणले गर्दा नि त्यो मोह भएको छ। अब पक्कै पनि आर्थिक समृद्धिको कुराहरु छ, सरकारले गरेका गतिविधिहरुलाई चाहिँ तपाईले कसरी न्याय राख्नु? अब सरकारले गरेका गतिविधिहरु कतिपयहरु यस्तो तपाईको माथिबाट बजेट जान्छ भन्नुहुन्छ, यहाँ ठुलो बजेट छुट्याइयो, यताउता गरियो भन्निन्छ हैन, सरकार ल्याइयो गणतन्त्रको। नेपालको सरकार हो कि विदेशीको सरकार हो भन्न पर्छ कहिले कहिले हेर्नुस् हैन। केही विषयहरुमा राम्रा काम होलन, केही विषयहरुमा थुप्रै विषयहरुमा सरकारले नराम्रा टुटीहरु गरिरहेका छन्। अब गाउँमा तपाईको भ्रष्टाचार नगरेको ओडा देखिन केन्द्र सरकारसम्म कुनै पनि छैन हेर्नुस्। हामीसँग ती कुराहरु पुरै भ्रष्टभ्रष्ट लिप्त भएको छ, त्यस कारणले गर्दाखेरि पनि यो सरकारले त्यति चाहे जति काम चाहिँ गर्न सकेको छैन। कहीं कहीं एकात्मकमा राम्रा काम छन्, नत्र भने जे गर्न जति गर्न पर्छ त्यो गरेको छैन। तपाई सीमानाको विषयमा व्यापक तात्नु हुन्छ, तर सरकारले त नक्सा आखिर वैधानिकता दिएर छोड्यो, संसदबाट पारित गर्यो। त्यो एउटालाई त्यो कामलाई हम सम्मान, तर यो सरकारले मात्रै हैन, नेपाल भरिका 3 करोड नेपाल जनताको कारणले ल्याइयो। यो पनि क्लियर हुनुस् फेरि, तपाई यो सरकारले मात्र ल्यायो, यो दुई सभासदले मात्र ल्याएनन्, यो 3 करोड नेपाल जनताले ल्याएका हुन्। 3 करोड नेपाली जनताले के गरे त्यहाँ पठाथे, यो काम गरे भने ल्यायो। एउटा काम चाहिँ काम के गरे, राम्रो गरे। अझ हामी त्यतिमै यसलाई चाहिँ यहाँको पुरै खुसेर ए खुसी भएर अहिले चाहिँ भगवान तपाई नै हाम्रो भगवान हो, तपाई नै हाम्रो पशुपतिनाथ हो हैन। यसो सुन्नुस्, पुरो त यस्तो छ मेरो तपाई राजा रजौडा मेरो कुरा सुन्नुस्, कस्तो राजा रजौडाले किन ल्याउँदैनन्? त्यो बेलाको परिस्थिति अहिलेको परिस्थिति हेर्नुहुन्छ, मेरो कुरा सुन्नुस्। तपाईको के हो भने त्यो बेलाको परिस्थिति उनीहरुले ल्याएका परिस्थिति के हो भने अहिले ल्याए त्यसलाई हामी सम्मान गर्छौं। हामी हाम्रो एजेन्डामा एउटा माग त्यहाँनिर के हो भने लिपिलधुरा कालापानी लगायतका त्यो नक्सामा छाप हान्ने हो, त्यसलाई सम्मान छ, सल्युट गर्छौं। तर अर्को चीज के हो, हामी यतिकैमा चाहिँ हामी खुसी हुनेवाला छैनौं। किन छैनौं भने त्यहाँ लगभग 3,000 जनसङ्ख्या आधार छ, जनसङ्ख्या त्यो 3,000 बसोबास गरेका त्यो हाम्रो त्यो भूभाग हामीले युज गर्नु पाउनुपर्छ। अब नेपालीले भूभागै फेर्दै ल्याउनुपर्छ, नक्सा मात्रै हैन। जबसम्म त्यो ल्याइँदैन तबसम्म हाम्रो आन्दोलन चाहिँ जारी रहन्छ। तर यत्रो वर्ष महेन्द्रको पालादेखिकै भनौँ यो थुप्रो राजाहरू राजा रजौटाहरूले नउठाएको कुरा अहिले रजौटा नहुनु राजाहरू हुन्, महाराजाहरू हुन् नि, मोज मस्ती गरेर हिँड्छन् राजाहरूको छोराहरूले। त्यो भन्दा अहिले यी कम छन् भने के हिजो चप्पल प्याट्याप्याट्या आउने अलिक किन कार चलाइरहेका यिनीहरूको कम्युनिटी छ तपाईको हरौँको चाहिँ यिनीलाई भ्रष्टाचार गरेर के कारबार चाहिने गलत चाहिने हैन। उ त राजाका छोराहरूले उले नचढ्नु कसले चढ्छ? उ त महाराजाहरू हुन्, राजाको छोरो हुँदैमा त्यो जनता मार्दै हिँड्ने अथवा काँचै मारे देख्नु भयो तल हैन? त्यो काँचै मारे देख्नु भयो, थुप्रो आरोपहरू लागेका छन्। आरोप त लाग्ने चीज मात्रै हुन्, प्रत्यक्ष मारे त छैन नि यिनीहरूको। अनि झापामा कसैले हात काटेर आउन् हैन, झापामा त मान्छे मारेर आउन् न त हैन? यसो सुन्नु, त्यो आरोपहरू लाग्ने कस आरोप हैन क्या, मान्छे मारे हुन् न त झापामा। मान्छे मारेर 13 वर्ष 14 वर्ष जेल बसेर आए कोही हैन। कोही चाहिँ अब किडनी फेलेर चाहिँ करोडौँको खर्च गरे, कोही चाहिँ बालुवाटारमा चाहिँ अरबौँको चाहिँ तपाईको भ्रष्टाचार गरेर चाहिँ तपाईको यो बेर महामारीमा चाहिँ कार्पेट उछाउने हैन, अनि रङ्गिन रङ्ग लाउने मोज मस्ती गर्नु यो तरिका होइन नि त। राजाका त उनीहरू के हुन्, हिजोको जुन शासनतान हुन् उनले अलिअलि गरे होलान्, तर यिनले जुन चप्पल नलाउने त यो हालत बनायो भने उनीहरूले त अलिअलि त गर्लान्। त्यसलाई त्यति ठुलो इस्यु बनाउन फेरि आवश्यक छैन। मैले भन्न खोजेको राजाहरूका पालामा नआएको त्यो जमिनको कुरा नउठेको कुरा अहिले जनताले चुनेको सरकारको पालामा आउँदाखेरि अहिले त्यो बेलाको यस्तो थियो। तपाईले भने मैले सिस्टममै कुरा उठाउनुहुन्छ, तर व्यक्तिले अहिले त्यो यस्तो थियो। त्यो बेला हेर्नुस् महेन्द्रको पालामा त्यो बेला के हो भने दुई पक्षको तपाईको भारत र चाइनाको त्यो बेला मिलाउनु पर्ने स्थितिमा त्यो बेला त्यो पछि ल्याउने भन्दै त्यो बेला त्यो दिएको बेचेका हैनन्। सुगुण सन्धि त राजाले गरे हैनन् न त, राजाले गरे हुन्, राजा पनि त्यतिखेर हैन गरे हुन् कि हैन भन्नु न, हैन नि त गरे त। राजाको पुरै अधिकार त थिएन नि त्यो बेला, पछि त यिनीहरूले त ल्याए, यिनीहरू आफ्नो तरिकाले जो गराए अगाडि, नभए त्यो बेला मार्यो। कुन चाहिँ राजालाई भने जिम्मेदार राखे त अहिलेसम्म भन्नुस् त? राज संस्थाहरूलाई त तपाईँको राष्ट्रप्रति माया गर्नेलाई त यिनले सिद्ध्यान् त, यिनको मिलिमितोमा सिद्ध्या त हुन्। त्यस कारणले गर्दा राजाले जमिन बेचेका चाहिँ छैनन् र बेचेन, यो भ्रमबाट हामी अलिक पर बस्नुपर्छ हैन। बेचेको भन्दा पनि मैले उठाएको कुरो चाहिँ राजाहरूले ल्याउन नसकेका कुरा अहिले जनप्रतिनिधिले त्यही भएर अहिले हामी सम्मान गर्छौं त्यो एउटा कामलाई। यस्तो राम्रोलाई राम्रो भन्न सक्छौं हैन, त्यो राम्रो त्यसलाई त हामी ठीक गर्छौं, सम्मान गर्छौं। अब एमसीसी कुरा उठ्छ, त्यो एमसीसी ले त देश बन्छ। अब यहाँ प्रतिपक्षी दल पनि पक्षमै कसले भने तपाईले तपाईको अगाडि देश बन्छ एमसीसी ले देश बनाउने र लगानी भित्र पैसामा आमा बेच्नु पैसा आमा बेच्दिनँ बेच्दिनँ पैसा कस्तो कुरा गर्नुहुन्छ तपाईकै नहसाउनु मान्छे हाँस्छन् हैन हैन पुरा यसरी बोल्नु न विदेशी लगानी बिना त देश सम्भव छैन विदेशी लगानी अनि त सत्य सत्मा चाहिँ लगानी गर्ने के कारणले एमसीसी गलत छ भन्नु धेरै कारण छन् एमसीसी गलत पहिलो कुरा त एमसीसी अहिलेसम्म विश्वभरि कुनै जुनै पनि देशमा एमसीसी गहा त्यहाँ त्यो देशमा लागू भा त्यो देशमा युद्ध नभएको देश एउटा मात्र मलाई भन्नुस् कोही छ मलाई भन्नुस् एउटा मात्रै देश एक चीज त्यो अर्को चीज के हो भने संसदले पारित गर्न पर्ने र अरू कुनै पनि सरकारले यसलाई परिमार्जन गर्न नपाउने अनि त्यसपछि कानुनभन्दा नेपालको कानुनभन्दा माथि हुन पर्ने अनि त्यसपछि तपाईको चाहिँ नेपालको त्यहाँको आर्थिक हिसाब किताबहरु पनि नेपाल सरकारले चाहेर पनि हेर्न नपाउने त्यहाँको रेखदेख गर्न नपाउने त्यहाँको विद्युतीय जडनहरु गर्दाखेरि पुरै हेर्न नपाउने त्यहाँको कस्तो के तरिकाले बनाहा त्यो हेर्न नपाउने यस्ता थुप्रै विषय यी मात्र थुप्रै विषय छन् यो त एउटा माध्यम हो यहाँ विदेशी को अमेरिकन को परेड खेलाएर यहाँ चाहिँ एउटा गृह युद्ध चाहिँ युद्ध थलो बनाउने र नेपाललाई तहनास बनाउने र यहाँका भाकाले खानी खजहरू खानीहरू यताउता अरू तामा खानेहरू फलम खानेहरू के खानेहरू छन् र सगरमाथाहरू विश्वले चिन्ने एउटा खाने त्यो सगरमाथाहरू जस्ता चिजहरूको सबैको यहाँ लट्टुपुट्टु बनाएर यो ध्वस्त बनाउने भन्दा विकल्प काम केही पनि हुँदैन र निम्सै नेपाली चेलीहरूलाई नेपाली आमा दिदी बहिनीहरूलाई यिनले दिमदारै बलात्कार गर्छन् यी त्यही कारणले गर्दा पनि यो युद्ध हुन्छ त्यस कारणले गर्दा यो ल्याउनु हुँदैन यो खारेज गर्नुपर्छ नेपाली जनताले बरु 55 अर्ब चाहियो भने घर घरबाट उठाएर पनि यो सरकारलाई बुझाइदिन्छन् सरकारले तात्नु पर्यो हामी काम गर्छौं ल आऊ भने आह्वान गर्नु पर्यो सरकारले त्यो काम प्रति एमसीसी फेल होला त्यसो भए फेल गर्नुपर्छ यदि गरेन भने आत्मघाती बम पड्काएर यिनलाई सिध्याउँछौं हामी मलाई कसैले आत्मघाती बम दिन्छ भने मलाई फिट गरिदिन्छ भने यदि एमसीसी पास गर्यो भने म मेरो बलिदान दिन तयार छु मैले ओपन भने सबैलाई मैले यो अनुरोध गरे म तयार छु तर म एउटा मरेर मेरो देश बन्छ भने म आज भोलि नै मर्न तयार छु भनेपछि एमसीसी पास हुँदैन कुनै पनि हालतमा त्यो खारेज हुनुपर्छ। अब युवाहरूले जुन एमसीसी लगायत अब सरकारको गतिविधिको विरुद्धमा आवाज उठाए हिजो अस्तिका दिनहरूमा हैन जुन एउटा सोशल मिडिया ट्रेन्ड चल्यो त्यसलाई चाहिँ तपाईले कसरी हेर्नु सोशल मिडियामा जुन ट्रेन्ड चलेर ठाउँ ठाउँमा आन्दोलनहरू आए यो 10 अर्बको कुरा सरकारको यस्तो हो 10 यो मैले त्यही त भन्ने छु युवाहरुको ट्रेन्ड के हो भने मैले बारम्बार मैले भन्ने गरेकै कुराहरु 10 अर्ब कहाँ खर्च भयो पहिलो कुरो 10 अर्ब कहाँ खर्च भयो भन्ने हो के कागजमा म अहिले भर लेखेर मेरो यति खर्च भयो भन्छु मैले त्यो पत्याउन नेपाली जनताले प्रत्येक नेपाली जनताले 10 अर्ब कहाँ केमा खर्च भयो त्यो बिल सहित सार्वजनिक गरेर प्रत्येक हिमालदेखि पहाड तराई सबै 3 करोड नेपाली जनताले हेर्न पाउने अधिकार छ त्यो देखाउनुपर्छ सरकारले हैन भने नाटकको भरमा 10 अर्ब खर्च भयो भनेर कसैका भकारी भर्न पाइने लेखा परीक्षण गरेको छ कहाँ गरेछन् लेखा परीक्षण कसरी गर्यो सरकारले स्टेटमेन्ट देखाएर हुन्छ नि के त्यो भित्र हैन नि त कहाँ कति वडामा कति गयो कुन औषधिमा कति गयो कहाँ के खर्च भयो लेखा परीक्षण गर्ने त्यो सही हाल्ने छाप भन्ने मात्र हुन्छ त्यो त सहमतिमा हो त्यहाँको हामी जनताले पत्याउनु भन्ने कुरा हुन्छ नि त त्यसकारण हामी जनताले त्यसमा तपाईहरुको विश्वास छैन र अन्तमा चाहिँ आम युवाहरुलाई के भन्नुहुन्छ अब सम्पूर्ण नेपाली देश विदेशमा छरिएर बस्नुभएका नेपाली युवा दाजुभाइ दिदीबहिनी आमाहरूलाई सम्पूर्णलाई अब के हुने सरकारले एउटा काम चाहिँ कदम ठिक गरे हैन जुन नक्सामा ल्यायो यसले मात्र हामीलाई पुग्दैन र यसको के हो भने हामीलाई जमिनै फिर्ता गर्नका लागि हाम्रो आवाज निरन्तर जहाँबाट हुनुहुन्छ त्यहीबाट बुलन्द गर्नुपर्छ र एमसीसी जस्तो राष्ट्रघाती कुनै पनि हालतमा खारेज गर्नका निम्ति सबैले आफ्नो ठाउँबाट यसको विरोध गरौं र कुनै पनि हालतमा एमसीसी यो नेपालको लागि राष्ट्रघातिक छ यसलाई जसरी हुन्छ खारेज गर्नका निम्ति आह्वान गर्नका निम्ति सबैले जसले जान सकिन्छ त्यतातिर लाग्नका निम्ति म अनुरोध गर्दछु। समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद तपाईलाई पनि।